चाहे नेता हुन्, चाहे पत्रकार हुन्, चाहे बुद्धिजीवी हुन्, चाहे जेसुकै हुन्, जसले चाहिँ विदेशीको जुठो कुरो खाएका छन्। मेरो अगाडि आयो भने तपाईँको चाहिँ 60 होइन 70% तेज चाहिँ मलाई मेरो अनुहार देख्ने बित्तिकै गिर्छ यिनीहरूको। मानिसले त अब हामीले नुन उपभोग गरिरहेको हुन्छौँ, साह्रै स्वादिलो हुन्छ अरे मान्छेको मासु। पवित्र चाहिँ भावना भएका परोपकारी मनहरू उहाँहरूले पनि पठाइदिनु पर्ने भनेपछि सरकार चाहिँ के का लागि त्यसरी गठन भएको रूपमा सांसद मन्त्रीहरूको काम भनेको सिलिन्डर काँधामा बोकेर चाहिँ जाने होइन नि त। उहाँहरूले चाहिँ नीति नियम चाहिँ गर्ने हो, सम्बन्धित निकायलाई निर्देशन गर्ने हो। माया नेपालको लाग्छ नेपाली इतिहासको माया भनेपछि के अब चाहिँ सांसद मन्त्रीहरू उपचार म गर्छु, अपरेसन म गर्छु भनेर चाहिँ के उहाँहरू चाहिँ त्यो कैँची र रेजर लिएर जानुहुन्छ नि। भत्ता मात्रै खाइदिएदेखि त खाओ घिच हर्छु र भनेको छ नि दानाभरलाई। राजनीतिक दलका नेताहरूलाई म केही पनि भन्दिनँ, किनभने उहाँहरूलाई मैले भन्ने मसँग शब्द छैन। शब्दकोश नै तपाईँको रित्तो भइसकेको छ। कोही कोही त कस्तोसम्म मैले भेटेको छु भने सङ्घीयतामा मैले पिएचडी गरेको छु। कोही हुनुहुन्छ तपाईँहरू मसँग चाहिँ नै सत्य तथ्य र वैज्ञानिक ढङ्गले चाहिँ बहस गर्न चाहने तथाकथित कोही हुनुहुन्छ तपाईँहरू बुद्धिजीवीहरू लाग्नुहुन्छ मेरो अगाडि। अब दोस्रो चरणको भनेको छ नि यिनीहरूले आतङ्क। अब तपाईँको हेर्नुहोस् है, यो 1 महिनाभित्रमा यी अपराधीहरूले के गर्छन् भनेदेखि तेस्रो चरणको नयाँ लहर भनेर चाहिँ हौवा भिजाउँछन् संसारभरि। सांसद मन्त्रीहरूको काम भनेको सिलिन्डर काँधामा बोकेर चाहिँ जाने होइन नि त। उहाँहरूले चाहिँ नीति नियम चाहिँ गर्ने हो, सम्बन्धित निकायलाई निर्देशन गर्ने हो। जसबिन आज हामीसँग हुनुहुन्छ डिल्लीराम खनाल। उहाँसँग हामीले देशको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। खनाल सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। खनाल सर, हजुर, आजकै दिन गणतन्त्र र धर्मनिरपेक्षता घोषणा गरेको दिन हो हैन? धर्मनिरपेक्षता र गणतन्त्र नेपाली जनताको एजेन्डा हो त होइन? यो धर्मनिरपेक्षता गणतन्त्रसहित अर्को चाहिँ नि अर्कोतिरको शिकार भएको छौँ कि हामी। सङ्घीयता जो चाहिँ अहिले नेपाली जनतालाई त त्यो घाँडो भयो होइन, सिङ्गो चाहिँ नि राजनीतिक दलहरूलाई नै पनि भालुको कन्पन भयो कि। जस्तो किनभने धेरै चाहिँ अब शीर्ष भनिएका दल, शीर्ष भनिएका तथाकथित नेताहरूले होइन वास्तवमा यी कुराहरू बल्ल सुरु गर्नुभएको छ बोल्न। कसैले हामीलाई भारी बोकाइदियो, हामीले बोक्यौँ। वास्तवमा यो नेपाली जनताको मर्मका विरुद्ध गरिएको ठुलो षड्यन्त्र थियो र जनतालाई मात्रै नभनौँ, यो सिङ्गो राष्ट्रका विरुद्ध चाहिँ जुन शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ नि अभिष्ट पुरा गर्न होइन जुन खुड्किला हुन्छ नि, त्यो यात्रा तय गर्नुपर्ने थियो। त्यो खुड्किलाको बैशाखी चाहिँ हाम्रा देशका दल र नेताहरू भए। त्यसैको चाहिँ दुर्भाग्यको परिणाम आज आम नेपाली जनताले भोग्नु परेको छ, राष्ट्रले चाहिँ मूल्य चुकाइरहेको छ। अब यहाँनिर फेरि प्रश्न आउँछ के यो व्यवस्थाले अथवा अहिले भनिएको चाहिँ यो तथाकथित संविधानले अङ्गीकार गरेका यी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता मुलुकमा टिक्छ त? जस्तो उहाँहरू के भन्नुहुन्छ भने यो संविधान चाहिँ नि हामी जनताका प्रतिनिधिहरूले बनाएका हौँ भनेर चाहिँ उहाँहरूले चाहिँ होइन फुइ लगाइरहँदाखेरि मैले फेरि पनि प्रश्न गर्न चाहेँ, जसले चाहिँ यो संविधानको पक्षमा वकालत गर्दै हुनुहुन्छ, जस्तो यहाँ त राजनीतिक दल मात्रै भएनन् कि विदेशीको गुलाम गर्ने दलालहरूको चाहिँ भिड यत्र तत्र सर्वत्र हरेक क्षेत्रमा घुसेका छन्। कहाँ छैनन् दलालहरू जो आफूले आफूलाई बुद्धिजीवी भन्नुहुन्छ, जो कोही कोही त कस्तोसम्म मैले भेटेको छु भने सङ्घीयतामा मैले पिएचडी गरेको छु सङ्घीयताको विषयमा, अथवा गणतन्त्र अब्बल दर्जाको व्यवस्था हो भनेर पिएचडी गर्ने चाहिँ नि तथाकथित देख्छु म। र धर्मनिरपेक्षताको विषयमा पनि परिभाषा गर्ने, व्याख्या विश्लेषण गर्ने तथाकथित बुद्धिजीवीमा धेरै देख्छु। राजनीतिक दलका नेताहरूलाई म केही पनि भन्दिनँ, किनभने उहाँहरूलाई मैले भन्ने मसँग शब्द छैन। शब्दकोश नै तपाईँको रित्तो भइसकेको छ। र त्यो क्षेत्रमा कार्यरत विदेशीले चाहिँ फालेको हड्डी चुसेर चाहिँ नि आफ्नो मातृभूमिलाई बलात्कार गर्ने यी सम्पूर्ण झुन्डलाई चाहिँ मेरो के चुनौती छ भने, यदि यो राष्ट्रमा यी तिनटै चाहिँ एजेन्डाहरू होला, अन्य अन्य मुलुकमा
केही कारण होला, त्यहाँ गणतन्त्र पनि टिक्या होला, धर्मनिरपेक्षता पनि होला, त्यो उनीहरूको चाहिँ नि होइन परिप्रेक्ष्यमा त्यो सान्दर्भिक होला। तर के नेपालको माटोमा यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता सही हो त? कोही हुनुहुन्छ तपाईँहरू मसँग चाहिँ नि सत्य तथ्य र वैज्ञानिक ढङ्गले चाहिँ बहस गर्न चाहने तथाकथित कोही हुनुहुन्छ तपाईँहरू बुद्धिजीवीहरू लाग्नुहुन्छ मेरो अगाडि, यो मेरो खुल्ला चुनौती हो। उहाँहरू मेरो अगाडि पर्न चाहनुहुन्न। यो कस्तो हुँदो रहेछ भनेदेखि हेर्नुहोस्, हामीले रामायण कथा सुनेका छौँ नि, बालीको सामुन्ने कसैले पनि लडाइँ गर्न नसक्ने। हेर्नुहोस्, त्यही भएर त भगवान् रामले पनि लुकेर चाहिँ त्यहाँ तिर हान्नु परेको छ नि त। उनीसँग शक्ति नै के थियो भनेदेखि बालीको अगाडि जो दुश्मन पर्छ नि आधा बल चाहिँ उसको बालीले खिच्न सक्ने उनलाई चाहिँ वरदान थियो। यी चाहिने चाहे नेता हुन्, चाहे पत्रकार हुन्, चाहे बुद्धिजीवी हुन्, चाहे जेसुकै हुन्, जसले चाहिँ विदेशीको जुठो कुरो खाएका छन्, मेरो अगाडि आयो भने तपाईँको चाहिँ 60 होइन 70% तेज चाहिँ मलाई मेरो अनुहार देख्ने बित्तिकै गिर्छ यिनीहरूको। त्यो भए हुनाले यिनीहरू मसँग बसमा आउन चाहँदैन अवस्था थियो छ। त्यसो भए हुनाले कसले कहाँ के गरौँ कसो गरौँतिरको सरकारको विषय फेरि मैले त नि यो मैले उदाहरण मात्रै दिएको, म पनि बाली जस्तो चाहिँ सर्वशक्तिमान मैले त भन्न खोजे होइन, तर आफ्नो मातृभूमिका खातिर र यो राष्ट्रका विरुद्ध परिचालित भएका हरेक अपराधीलाई नङ्ग्याउनु पर्छ प्रत्येक नेपाली जनताले भन्ने मेरो भावना हो। त्यो हिसाबले मैले चाहिँ त्यो प्रसङ्ग त्यहाँ जोडेँ। अवस्था यो छ मुलुकको। भनिसके पछाडि हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि स्वर्ग भन्छौँ नि, हामी स्वर्ग त मरेपछि मात्र देखिन्छ सर, भनाइ नै त्यही छ। हामीलाई त चाहिँ नि हेर्नुहोस् प्रकृतिले कस्तो चाहिँ नि स्वर्गभन्दा पनि सुन्दर, स्वर्ग त कसैले देखाएको छैन, त्यो एउटा परिकल्पना होला नहोला, त्यो पनि शास्त्रीय मतमा चाहिँ जाउँला, तर्क गरौँला, त्यस विषयमा पनि बहस गरौँला, छलफल गरौँला, तर योभन्दा राम्रो देश संसारमा कहाँ छ? अनि यो राष्ट्रका विरुद्ध आफ्नै मातृभूमिका विरुद्धमा चाहिँ नि तपाईँको चाहिँ नि दुरुपयोग हुने। भक्तराज आचार्यको चाहिँ गाना म बारम्बार सम्झिन्छु, स्मरण गर्छु, कति राम्ररी भनिदिनु भएको छ उहाँले, सबैले सुनेका छन्। मनन किन भएन? मनन नगर्नु जस्तो दुर्भाग्यहरू के हुनसक्छ? एउटा अन्तरा मैले यहाँ सुनाउन चाहेँ। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमि स्वर्गदपि गरियसी, जहाँ छन् बुद्धका आँखा। यस्तो चाहिँ इतिहास, यस्तो गौरवमय गाथा, यस्तो चाहिँ नि राष्ट्र हेर्नुहोस् त के भइरहेको छ। प्रत्येक नेपालीको दायित्व हो कि, प्रत्येक नेपालीको कर्तव्य हो कि आफ्नो चाहिँ मातृभूमिका विरुद्ध चाहिँ तपाईँको चाहिँ परिचालित भएका अपराधीहरूका चाहिँ छाला तार्नुपर्ने। यो रातारात यो कसरी आइपुग्यो? यो अघिल्लो दिनसम्म यो एजेन्डै थिएन, थिएन। कसरी आइपुग्यो भने मैले फेरि यो कुरो भन्नै पर्छ। तारानाथ राणावतले भन्नुहुन्छ भन्नुहुन्न मलाई थाहा छैन, म उहाँकै निवासमा पुगेको छु। मैले अन्य अन्तर्वार्ता नि यो प्रसङ्ग भन्या हुनाले मैले छोटो भने मैले तारानाथ राणाभाटलाई पनि प्रस्ताव आएको रहेछ। ए राणाभाट, तँलाई पनि सेड्युलमा हामी राखिदिन्छौँ, त बाह्य शक्तिले, उहाँले कुन शक्तिले त्यो चाहिँ मलाई पनि भन्नुभएको छैन। अमै खनालजी यहाँ त यसरी लड्को कुन शक्ति मात्रै चाहिँ तछाड मछाड गर्दै चाहिँ आउने अरे कि शक्ति राष्ट्रहरू, उनीहरूका प्रतिनिधिहरू, खुफिया एजेन्सी पनि त्यस्तै तरिकाले प्रयोग भएका छन् हरेक ठाउँमा। फेरि यो इँटाको घरमा बस्दो रहेछौ, किन इँटाको घरमा बस्नु पर्यो? यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यो चाहिँ घोषणा गर्दै हुन् त सभामुख, तिमी त उनी नै थिए नि त साहब। अनि तिमीलाई कुनै सुनको इँटा भएको महल बनाइदिउँला योभन्दा ठुलो, अहिले त सभामुख न छौ,
प्रधानमन्त्री पनि बनाइदिउँला, तिमीलाई इच्छा लाग्यो भने राष्ट्रपति पनि बनाइदिउँला, पद चाहिँ छानी तिमी भनेपछि मत हामी जनताको लिने। तर हेर्नुहोस् त सेड्युल चाहिँ कसले गर्यो भने विदेशी शक्ति राष्ट्रहरूले आफ्नो अभिष्ट पुरा गर्नका निमित्त हाम्रो चाहिँ नेपाल र नेपालीहरूका विरुद्ध चाहिँ नि परिचालन भएका षड्यन्त्रकारीहरूको चाहिँ त्यो रहेछ नि त डिजाइन। राणापाटले के भनेछन् भन्दाखेरि मलाई अहिले स्वर्गका राजा इन्द्रको आसन पाए पनि मलाई यो स्वीकार्य छैन, मबाट यो सम्भव छैन भनिसके पछाडि अनि त्यहाँ तपाईँको हेर्नुहोस् त रातारात के भयो त भन्दाखेरि दलालहरूको मध्येमा पनि अर्को एउटा वफादार दलाल खोज्नुपर्छ कि। अब नेमाङलाई पनि तपाईँको चाहिँ के गरियो त भन्दाखेरि दुरुपयोग गरियो। उनले सभामुखको कुर्सीसँग यो राष्ट्रको अस्मिता साटेर अवस्था त्यो छ। ढुङ्गानाबाट सुरु भएको सुभाष चन्द्र नेमाङमा आएर हो नि। नेपालमा चाहिँ नि हेर्नुहोस् 2015 सालको चुनावमा किशुनजी चाहिँ तपाईँको चाहिँ नि सभामा होइन प्रतिनिधि सभामा उहाँबाट चाहिँ गोर्खामा उहाँलाई हराइएकै हो त मलाई थाहा छ कसरी हराइयो भन्ने कुरो इतिहास मैले नि पढाएको छु। 48को चुनावमा कसरी हराइयो, 51मा कसरी हराइयो, उपनिर्वाचनमा कसरी हराइयो होइन, विरोधबाट चाहिँ चुनाव कसरी जिते, राजीव पराजुली सहयोग गरेका थिए भने काला काङ्ग्रेसहरूले ती चाहिँ तपाईँको चाहिँ माटा मिलाइदिनु लागेको थियो किशुनजीलाई, थाहा छैन रामलाई। त्यस पछाडि भनेको तपाईँको चाहिँ नि जति पनि सभामुख भयो चाहिँ देशमा होइन यो चाहिँ राष्ट्रको चाहिँ सदनमा तथाकथित सदनमा तारानाथ राणा भाटदेखि बाहेक अरू कोही पनि सांसद तपाईँको चाहिँ सभामुख होइन, सब मुखिया साहब अस्तित्वविहीन मोहडा मात्रै आत्मा जमिर चाहिँ बेचेका चाहिँ तपाईँको चाहिँ यस्ता न यिनीहरू जीवित हुन् न त चाहिँ मृत हुन्। जीवित भनौँ भने चाहिँ आफ्नो राष्ट्रको स्वाधीनता चाहिँ बिक्रीमा तपाईँको चाहिँ पद पैसा र पावरका निमित्त चाहिँ विदेशीको चाहिँ तपाईँको चाहिँ हातमा सुम्पी दिने मरेका हुन् भनौँ भनेदेखि पनि तपाईँको चाहिँ शास्त्र ढुङ्गी त चल्दै छैन। यस्ता यी चाहिँ बाँच्नु मर्नु के सरकार। हजुर अहिले हामी कोभिडको यो जुन सङ्क्रमणको एकदमै त्रस्त अवस्थामा पनि छौँ, अक्सिजनको अभावले जनताहरू मरिरहेको अवस्था पनि हामीले देखिरहेछौँ। सिलिन्डर अहिले नेता र मन्त्रीहरूको घर घरमा स्टक राख्ने चलन छ अथवा गाउँ गाउँमा पठाइरहेको चाहिँ छ। यो भोटको राजनीति हो कि अथवा जनताको सेवा हो, यो यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। होइन यो चाहिँ मैले प्रश्न भन्नुपर्छ होइन। केही मन्त्रीहरूले आफ्नो चाहिँ जिल्लामा पठाए होइन, शान्ता चौधरीको चाहिँ घरबाटै तपाईँको चाहिँ त्यहाँ कति 6-7वटा सिलिन्डर होइन त्यहाँ कुरा आइसके होइन। अब पछि चाहिँ नि त्यहाँ मैले हेरेको थिएँ त्यो भिडियो फुटेज पत्रसहित यो उता पठाउनु। यो कस्तो हुन्छ भनेदेखि उहाँहरूले म को हुँ भन्ने नै चिन्नु भएन। उहाँहरू भनेको चाहिँ मुलुकको चाहिँ विधायक हुन्छ, सांसद भनेको मन्त्री भनेको उहाँले आफ्नो चाहिँ पदीय मर्यादा नै भुल्नुभयो कि। उहाँहरूले भनेको त तपाईँको कस्तो हुन्छ भनेदेखि कानुन बनाउने हो, यी नियमहरू चाहिँ सबै चाहिँ तपाईँको चाहिँ बनाइदिने हो र सम्बन्धित तपाईँका चाहिँ नि मन्त्रालयलाई विभागलाई होइन सम्बन्धित निकायलाई तपाईँको चाहिँ नि सरकारले चाहिँ निर्देशन गर्ने हो नि त। अनि त्यो त तपाईँको चाहिँ अस्पतालको चाहिँ माध्यमबाट होइन त्यसरी पो जाने हो त। त्यहाँ जस्तो शान्ता चौधरीकै जिल्लाकै कुरा गर्ने हो भने जस्तो वनमन्त्री आर्यले पनि पठाएछन् होइन, अरूका पनि आइरहेका छन् यहाँ समाचारहरू भनेपछि उहाँहरू त्यो क्षेत्रको मात्रै सांसद होइन नि त। हिजो चाहिँ टिकट त्यहाँबाट होइन लिनुभयो, पार्टीको चुनाव जितेर आउनुभयो। उहाँहरू भने सिङ्गो मुलुकको चाहिँ माननीय हो कि उहाँले सिङ्गो मुलुकको चाहिँ तपाईँको चाहिँ चासो र चिन्ता राख्ने हो। किनभने त्यो पनि नेपाल हो, पश्चिम पनि नेपाल हो, पूर्व पनि नेपाल हो नि त। त्यो हाम्रो राष्ट्र नै नेपाल हो। उहाँहरू सबै चाहिँ नेपालीको उहाँ प्रतिनिधित्व गर्ने त्यो संस्था हो। तर उहाँहरूले के गर्नुभयो भनेदेखि आफ्नो चाहिँ नि पहुँच प्रयोग गरेर सिलिन्डरहरू आफ्नो व्यक्तिगत हिसाबले लानुभयो। त्यो चाहिँ तपाईँको चाहिँ त्यसरी मिल्दैन लाने। त्यसो नि तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालय विघटन गरिदिउँ, स्वास्थ्य विभाग विघटन गरिदिउँ नि त। के काम त तपाईँको मन्त्रालयको चाहिँ विभागको त्यत्रो कर्मचारीहरू छन्। हामी जनताले चाहिँ तपाईँको घाँस काटेर बुझाएको करबाट पालिएका कर्मचारी के हेरेर बस्छन्। ल मानिलिउँ अहिले चाहिँ तपाईँको कोभिड होइन तपाईँको चाहिँ परीक्षण गरिदियो, तपाईँको चाहिँ पोजिटिभ आयो। डक्टरहरू नि अब चाहिँ बिरामीलाई अब चेक जाँच गर्न चाहिँ अब मलाई पनि सरसफाइ डरले गएनन् अरे भनेपछि के अब चाहिँ सांसद मन्त्रीहरू उपचार म गर्छु, अपरेसन म गर्छु भनेर चाहिँ के उहाँहरू चाहिँ त्यो कैँची र रेजर लिएर जानुहुन्छ नि, त्यो सुहाउँछ। त्यो आफूले गर्ने काम हो, त्यो गलत काम हो। स्थिति बसाइदिनुपर्छ र
सांसद मन्त्रीले भनेको अनुगमन गर्ने हो। हामीले चाहिँ जुन नीति नियम बनाइदिएका छौँ त्यो अनुसार काम भयो कि भएन, काम भएन भनेदेखि सम्बन्धित कर्मचारीलाई कारबाहीको दायरामा ल्याउने, काम भएको छ भने तपाईँको त प्रोत्साहन पनि गर्नुपर्छ। महामारी भनिएको छ, यो अवस्थामा खट्ने चाहिँ कर्मचारी स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ता पनि व्यवस्था गर्नुपर्छ। राम्रो काम गरेर त पुरस्कारको चाहिँ तपाईँको भागीदार हुन्छ नि सदैव, काम नगर्ने पो दण्डनीय हुन्छन् त, अवस्था त्यस्तो हो। अब यही अक्सिजनकै सिलसिलामा केही सामाजिक अभियन्ता भनिएकाहरू अथवा केही अस्ति मिडियामा पनि देखियो होइन, मैले यतिवटा सिलिन्डर व्यवस्था गरेँ, तैँले के गरिनस्, तैँले एउटा पनि सिलिन्डर व्यवस्था गर्न सकिनस् भनेर मन्त्रीलाई एक प्रकारको हुङ्कारको ऊ पनि प्रश्न पनि त्यसैको अवस्था थियो। यो यसले चाहिँ हाम्रो समाजलाई कतातिर लाँदैछ, के यो जायज हो? समाज अराजकताको शिकार भयो कि, र कस्तो पनि भयो भनेदेखि नेताहरूको उहाँहरूको चाहिँ नि चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् होइन, चाहे जुन उहाँहरूको चाहिँ गलत रवैयाको कारणले गर्दाखेरि सिङ्गो मुलुक आक्रान्त भयो। त्यस पछाडि चाहिँ नेतादेखि कि मन्त्रीदेखि सबै चाहिँ खराब छन् मैले भनेको छैन नि त। अनि ती सोझा साझा बिचरा सांसद मन्त्रीहरू पनि तपाईँको कस्तो भयो भनेदेखि आक्रमणमा परे। अनि तपाईँको कुनै पनि तपाईँको अहिलेका चाहिँ भनिएका जनप्रतिनिधिहरूलाई कसैले चाहिँ उलो ठड्याएर चाहिँ तर्कातर्की गऱ्यो भनेदेखि समाजमा ऊ हिरो हुन्छ। क्षणिक चाहिँ सस्तो लोकप्रियताका लागि पनि यो किसिमको चाहिँ हरकत गर्छन् मैले देखेको छु। र अर्को कुरा के हो भने मैले अघि पनि तपाईँलाई भने सांसद मन्त्रीहरूको काम भनेको सिलिन्डर काँधामा बोकेर चाहिँ जाने होइन नि त, उहाँहरूले चाहिँ नीति नियम चाहिँ गर्ने हो, सम्बन्धित निकायलाई निर्देशन गर्ने हो। ल त्यसो हो भनेदेखि सरकारले पाइरहेको छैन, उहाँहरूले कहाँबाट ल्याउनुभयो सिलिन्डर? त्यो चाहिँ खोजीको विषय गर्ने कि नगर्ने? खोजीका विषय हुनुपर्छ पर्दैन हो, राज्य यहीँ चुक्यो। एउटा व्यक्तिको हातमा सिलिन्डर छ अथवा एउटा व्यक्तिले चाह्यो भने 100औं सिलिन्डर जम्मा गर्न सक्छ, तर राज्यले अथवा सरकारले सक्दैन। यो अब यहाँ सुन्नु न, सिलिन्डरकै कुरो गर्दाखेरि तपाईँको चाहिँ मकाउबाट सिलिन्डर चाहिँ पठाइदिनु पर्ने नेपाली जनताले, रगत चाहिँ बगाएर चाहिँ कमाएको पैसा साउदीबाट पनि पठाइदिनु पर्ने। अब तपाईँको चाहिँ विकसित राष्ट्रहरूमा भएका चाहिँ होइन एनआरएन जुन जुन हुनुहुन्छ नि त नेपाली चाहिँ पवित्र चाहिँ भावना भएका परोपकारी मनहरू, उहाँहरूले पनि पठाइदिनु पर्ने भनेपछि सरकार चाहिँ के का लागि त्यसरी गठन भएको रूपमा प्रश्न त उठ्छ नि त त्यहाँ, होइन र? भत्ता खान मात्रै, भत्ता मात्रै खाइदिएदेखि त खाओ घिच हँसुरा भनेकै छ नि दानाभरलाई। मातृभूमिलाई त तपाईँको चाहिँ दिनानुदिन बलात्कार गरेर तपाईँ हाम्रा चाहिँ मासु गिद्धले लुसे जस्तो लुसेर चाहिँ खाइरहेछन् त, अनि कहाँबाट हुन्छ? र अर्को कुरो के हो भने जस्तो सिलिन्डर अहिले जुन अभाव चरम अभाव देखिएको छ नि, मलाई मेरो एकजना मित्र सोमसिंह उहाँले भन्नुभएको थियो, कहिलेकाहीँ यसो संवाद गरिन्छ नि त, अनुभव केही छ भनेर मैले भन्दाखेरि उहाँले चाहिँ भन्नुभएको छ अस्तिको दिन चाहिँ नि प्रहरी प्रशासनलाई पनि उहाँको चाहिँ नि हुन्छ नि त त्यहाँ वरिष्ठ अधिकृतहरू प्रहरी अधिकृतहरू, यो सरकारले जुन जुन हिमाल आरोहण गर्न अनुमति दिएको छ नि त, त्यहाँ त अक्सिजनको चाहिँ त्यो तपाईँको सिलिन्डर लिएरै जाने हो नि त माथि, तर फर्किँदाखेरि चाहिँ आधार शिविरमा त सिलिन्डर फाल्ने प्रचलन रहेछ कि। अहिले जति पनि तपाईँको चाहिँ आधार शिविरहरू छन् होइन, त्यो पर्वतारोहण गर्ने पर्वतारोहीले चाहिँ फालेका ती सिलिन्डरहरू पनि तपाईँको चाहिँ कलेक्सन गरेर ल्याउने हो भने केही हदसम्म चाहिँ यो अभाव चाहिँ टर्छ जस्तो मलाई लाग्छ। सबभन्दा राम्रो कुरा, किनभने एक त त्यसले फोहोर पनि गरेको छ र अहिले चाहिँ नि यो अवस्थामा काम दिने भयो, वैकल्पिक व्यवस्था पनि भयो। त्यो बुढापाकाले भन्छन् नि ए यो चाहिँ के पुसेको चाहिँ नि ढुङ्गा पनि काम लाग्छ भनेको त आखिर त फालेकै चिजको काम लाग्ने रहेछ नि त। अहिले आएर फेरि अर्को एउटा छ नि, हाम्रो वर्तमान उप प्रधानमन्त्री ईश्वर पोखरेलका पुत्र स्वराज पोखरेलले कमिसनको लोभको कारण हो अथवा के हो त यो? होइन, यो त कस्तो हुन्छ भनेदेखि नरभक्षी बाघ भन्छन् कि, त्यो बाघले चाहिँ एकपल्ट मान्छेको चाहिँ मासु खायो भने अरू जनावर हेर्दैन अरे कि, किन भन्दाखेरि जङ्गली जनावर शिकार गर्ने चाहिँ बाघको चाहिँ होइन त्यो प्रचलन हो नि त। अब साह्रै भोकायो उसले अरूको शिकार होइन, अरू शिकार पाएन भनेदेखि मान्छेतिर पनि जम्दिन्छ। अब जङ्गली जनावरहरूको तपाईँको चाहिँ नुनको मात्रा कम हुन्छ होइन, अलिक खल्लो हुन्छ अरे, विज्ञानले त्यही भन्छ। मानिसले त अब हामीले नुन उपभोग गरिरहेको हुन्छौँ, साह्रै स्वादिलो हुन्छ अरे मान्छेको मासु। अनि मान्छेको शिकार एकपल्ट गर्न पायो भने बाघले पटक पटक चाहिँ आएर मान्छेलाई नि बनाउँछ कि। अनि त्यो भइसके पछाडि वनका कर्मचारीहरूले चाहिँ के गर्छन् भने उसलाई चाहिँ लट्ठ्याउने सुई हानेर हुन्छ के गरेर हुन्छ ल्याएर खोरमा तुनिदिन्छन्। भनिसके पछाडि अब यो कस्तो हुँदो रहेछ भने राजनीति भनेको चाहिँ लुट्ने पेसा भयो कि नेपालमा। त्यसै भए स्वाद बस्यो यसमा होइन,
भूकम्पको बेला जस्ता पाता नसन्ने चाहिँ कुकर्मीहरू पनि त हामीले देख्यौँ नि त होइन र भनिसके पछाडि जति बेला चाहिँ राष्ट्रलाई सङ्कट पर्छ जनता जति बेला त्राइमामको अवस्थामा हुन्छ यी भष्मासुरहरूलाई लुट्ने चाहिँ तपाईँको चाहिँ अवसर प्राप्त हुँदो रहेछ तथ्यले त्यही भन्छ लुट्नको लागि नै हो भ्रष्टाचारकै लागि हो होइन यो त भ्रष्टाचारमा त अब एसियामा तपाईँको 2 नम्बरमा आइसकेको राष्ट्र होइन अब अहिले आङ्कलन गरे सायद 1 नम्बरमा पुग्छ होला नेपाल यो अवस्था छ मान्छेले एउटा गेडा अन्न पनि पाइरहेको अवस्था छैन खानको लागि घरभित्र थुनिएर बस्नु परेको छ एकदम मानसिकता पनि उनीहरूको गिरेको अवस्था छ तर दिनदिनै यो पेट्रोलियम पदार्थको मूल्य बढिरहेछ सुनको मूल्य बढिरहेछ यो के खालको राजनीति हो त्यो होइन सुनको मूल्य वृद्धिसँग त सर्वसाधारण जनता र सरकारको विषय नै भएन किनभनेदेखि भागामा नुन छैन कानामा सुन भनेर त के अर्थ भएर होइन अब जहाँसम्म अन्य चाहिँ अब पेट्रोलियम पदार्थ फेरि यसले चाहिँ कस्तो हुन्छ भने प्रत्यक्ष चौतर्फी असर गर्छ कि जस्तो ढुवानी चाहिँ लागत बढाउने ढुवानीको लागत बढिसके पछाडि तपाईँको चाहिँ नि त्यसै पनि मूल्य वृद्धि स्वाभाविक रूपमा हुने भइहाल्यो अब यस्तो बेलामा त राज्यले के गर्नु पर्थ्यो भनेदेखि राज्यका चाहिँ विभिन्न चाहिँ निकायमा छन् नि त गाडीहरू छैनन् र यस्तो बेलामा त तपाईँको चाहिँ झापामा के चाहिँ उत्पादन भएको छ होइन तपाईँको चाहिँ चितवनमा के भयो चितवन त सेन्टर पर्यो अनि कैलाली कञ्चनपुरतिरको अवस्था के छ त्यहाँ ती चाहिँ भएका सवारी साधनलाई चाहिँ तपाईँको चाहिँ नि प्रयोग गरेर कहाँ के छ त्यो ल्याउने कहाँ के छैन त्यो पुर्याउने त्यो काम गरे भए पनि त हुन्थ्यो जस्तै तपाईँको चाहिँ के छ भने यो सहकारी विभाग छ नि यो सहकारी विभागले चाहिँ यो काम गर्न सक्थ्यो बस्न चाहिँ म सहकारीको अध्यक्ष यति वर्षदेखि यहाँ कुर्सीमा विराजमान छु भनेर फैलाउने टट्टुहरू होइन तिनको नबाज्ने सहकारीको धर्म र मर्मसम्म नबुझ्नेहरू देखाएको छु नि त मैले त धेरै अब यिनीहरूलाई चाहिँ पद पाए भइहाल्यो कि काम गर्नु छैन जस्तो मैले डक्टर युवराज सङ्ग्रौलाको एउटा अन्तर्वार्ता हेरेको थिएँ उहाँले राम्रो उदाहरण दिनुभएको थियो कि चिनमा धृतराष्ट्र चिनमा के रहेछ यसको चाहिँ प्रावधान भनेदेखि जे जति चाहिँ किसानले उत्पादन गर्छन् नि अन्न होइन तरकारीहरू फलफुलहरू त्यो चाहिँ त्यहाँको चाहिँ सहकारीले खरिद गर्दो रहेछ कि खरिद गरिसके पछाडि चाहिँ 10% मुनाफा राखेर अनि उपभोक्तामा चाहिँ के गर्ने भन्दाखेरि बिक्री वितरण गर्ने त्यो प्रचलन रहेछ या त बिचौलियाले नि तपाईँको चाहिँ नि उता किसानको ढाड भाँचिया छ उपभोक्ता नि हामी त ढाड हाम्रो पनि भाँचिया छन् सरकार चाहिँ नि छैन मुलुकमा सरकार नभएपछि जसले जे गर्दा पनि हुँदो रहेछ कि देश र जनताका विरुद्ध अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि भए पनि जस्तो मैले चाहिँ भन्छु यो जस्तो अनराष्ट्रिय सेवी हो अनि युवा सङ्घ युथ फोर्स पनि चाहिँ भन्थे त्यो कुनै समयमा होइन यी नपुंसकहरूको झुन्ड जस्तो अहिले चाहिँ शेरबहादुर देउवाको अथवा विपक्षीहरूको सरकार थियो भने यिनीहरू सडकमा टायर बाल्थे म पनि धेरैपल्ट मैले पनि सडकमा चाहिँ ढुङ्गा हानेर टायर बाल्ने काम गरेको छु जति बेला म अन्तर्राष्ट्रिय सेवीको चाहिँ सदस्य थिएँ अनि आफ्नाले चाहिँ पटक एकपल्ट होइन दुईपल्ट होइन पटक 8-10 चोटि तपाईँको मूल्य वृद्धि हुँदाखेरि यी नपुंसकहरू होइन हराएका छन् आवाज निकाल्दैनन् किनभने आफ्नाले मूल्य वृद्धि गरेका छन् भने सत्यको पक्षमा बोल्ने नि यहाँ भएनन् कि एसमेन भए कार्यकर्ताहरू जो चाहिँ पढे लेखेका होइन कलेज पढ्दैछन् पढिसकेका छन् कतिपयले तपाईँको चाहिँ कलेजमै चाहिँ विद्यार्थी पढाउने काम गरेका छन् अध्यापन गराइरहेका छन् उनीहरू पनि के भयो त नेताको दास भयो यो दास मानसिकताबाट जबसम्म उठ्न सकिँदैन नि तबसम्म चाहिँ कालान्तरमा दुःख फेरि पाउनु तिनै कपुतर भयो त्यही नपुंसकहरूको झुन्डले हो मैले चाहिँ अखिल र चाहिँ तपाईँको चाहिँ यो युवा सङ्घका चाहिँ युवाहरूलाई मात्रै नपुंसक भने होइन यो हरेक चाहिँ दलका चाहिँ यो सत्यको पक्षमा नबोल्ने ज्यान मारा चाहिँ यो देश लुटाहरूको चाहिँ विरुद्धमा चाहिँ तपाईँको चाहिँ विद्रोह गर्न नसक्नेहरू यी सबै चाहिँ तपाईँको नपुंसकहरूको झुन्ड यिनीहरूबाट केही आश नगरौँ त्यसमा बढिरहन्छ जनताले सहिरहनु पर्ने हो र जस्तो अर्को कुरो म भन्दैछु तपाईँले अघि जुन सिलिन्डरको प्रसङ्ग गर्नुभयो नि होइन त्यस्तै अब यता एकजना चाहिँ तपाईँको कलाकार भाइ दुर्मुस अब हिजो परिस्थिति अलिक सहज थियो यिनले चाहिँ नि जनताहरूसँग चाहिँ रङ्गशाला बनाउन भनेर त रामपुर कृषि क्याम्पस तहस नहस बनाउन त समाप्त पार्न हामीलाई परनिर्भरतामा होइन तपाईँको जाग्नका निमित्त दुर्मुसले चाहिँ त्यहाँ तपाईँको के भन्छ भन्दाखेरि क्रिकेट रङ्गशालाको अवधारणा ल्याए नि त त्यति बेला त जनतासँग पैसा उठाए नि त के कति उठायो त्यसको अडिट कसले गर्छ मलाई थाहा छैन
अहिले साँच्चै जनता तपाईँको चाहिँ नि अभावमा छन्। उठाएको पैसा अहिले चाहिँ स्टेडियम त बनिएको छैन होला नि त, छैन बन्दैछ। एक मानु चामल त लगिदेऊ न धुर्मुस, कहाँ हरायो? यहाँ सबका सब तपाईँको नेतादेखि अभिनेतासम्म जनता चुस्ने चाहिँ तपाईँको चाहिँ खेतीमा लाग्ने, अनि हामीले सहेर बस्नुपर्ने। त्यसैले चाहिँ म बारम्बार भन्छु विद्रोह निस्किनुपर्छ नेपाली जनता, ढिलो भइसक्यो। अहिले पछिल्लो राजनीति घटनाक्रम पनि फेरि अस्ति भर्खरै विश्वासको मत लिन नसकेर लगभग बाहिरिएको अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो। फेरि अहिले अस्ति फेरि पुनर्नियुक्त भइसकेपछि फेरि म विश्वासको मत लिन्छु भन्दै हुनुहुन्छ रे, सुन्नमा आएको। यो के हो, केले प्रेरित गर्छ उहाँलाई बारम्बार यो यस्ता कुरामा, असफलताका कुरामा अथवा यो पौठेजोरी खेलिरहनका लागि उहाँलाई केले प्रेरित गर्छ? कहाँबाट चल्दै हुनुहुन्छ उहाँ? उहाँलाई जो प्रश्न छ त भन्नुपर्छ। तपाईँको चाहिँ नि विदेशी चाहिँ जासी संस्थाका चाहिँ तपाईँको चाहिँ प्रमुखहरू ओछ्यानमा गएर भेट्छन्, कसले चलाएर? अब त सर्वसाधारण जनताले पनि देखिसके होइन। यी नयाँ कुराहरू भएन कि विश्वासको मतमा जाउँ होइन। विश्वासको मत उहाँले लिँदाखेरि देश र जनताले पाउने कि उहाँले चाहिँ विश्वासको मत नपाउँदा देश र जनताको चाहिँ जान्छ कि के? यो त वनमा बेल पाक्यो, कागलाई हर्छन विश्वास भने जस्तो के अर्थ रहन्छ? जसको चाहिँ निष्ठा समर्पण देश र जनताप्रति छैन भने त्यस्ता व्यक्तिले जति पनि पल्ट चाहिँ तपाईँको सपक्ष के हो? फेरि यो बेला पनि हो त विश्वासको मत लिने अथवा गर्ने, सदन बसाल्ने अथवा गर्ने, राजनीति गर्ने बेला हो त यो? बेला यस्तै बेलामा हो। काम कुरो एकातिर कुम्लोबोको थिमीतिर भने जस्तो 72को भूकम्प जुन गएको थियो नि त, जनता चाहिँ नि त्राइमामको स्थितिमा हुँदाखेरि के भनेर यिनीहरूले टारे थाहा छ? संविधान हामीले चाहिँ बनाउँदैछौँ केही समय पर्ख शरम लाग्दैन नि त? कति पर्खिनु पर्ने? 31 वर्ष भयो हामीले पर्खिनु। अझ भन्ने हिसाब गर्ने त 2007 सालदेखि चाहिँ नि हिसाब जोडौँ नि त, प्रजातन्त्रकै कुरा गर्ने हो भने के गरे? 41 वर्ष भनौँ न, बिचको चाहिँ 30 वर्षलाई त्यसरी दोषी हाल्न मिल्दैन। अझ त्यो 30 वर्ष पनि तपाईँको चाहिँ 2028 साल माघदेखि फेरि पनि तपाईँको चाहिँ नि त्यही पञ्चायतभित्र पनि चाहिँ तपाईँको चाहिँ नि राजा महेन्द्रको जुन नीति थियो होइन, सुधारिएको पञ्चायती व्यवस्था। अब यो के सुधार्नु के बिगार्नु? त्यो नीतिलाई मात्रै अक्षरशः पालना गर्दै अब अथवा 10% मात्रै पनि तपाईँको टिकाउनु सक्ने कोही व्यक्ति थियो भने आजसम्म तपाईँ हामीले यसरी दुःख पाउने छैनौँ नि। त्यति दूरदर्शिता थियो राजा महेन्द्रमा, हामीले चिन्न सकेनौँ राजा महेन्द्रलाई। अहिले हामी यो कोभिडको यो सङ्क्रमणमै छौँ, जति गरे पनि कोभिडभन्दा भाग्न सक्दैनौँ। यहाँले कोभिड छैन भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो कोभिड खास के हो र यसबाट बच्न के गर्नुपर्छ जनतालाई एउटा यहाँले जानकारी गराइदिनु। कोभिड प्रश्न रूपमा मैले भन्नुपर्छ, यो मेडिकल माफियाहरूको चाहिँ विश्व आतङ्क हो र कोभिडबाट कसरी मुक्ति पाउने प्रश्न त उठ्छ नि। पिसिआर टेस्ट गर्दैन, नाटक देखाउने नि। त्यो जुन चाहिँ पिसिआर टेस्ट गर्ने मेसिन भनेको छ नि, त्यो पढ्नु पर्दैन। मेडिकल पर्पजको लागि यो मेसिन बनाएकै होइन भनेर ती लेखेपछि परीक्षण गर्नु नगर्नु। सुन्नुमा आएको स्वाइन फ्लू चेक गर्नलाई बनाएको मेसिन रे, हामीले अहिले कोभिड चेक गर्दैछौँ, के हो त हो? यो यस्तै छ। अब मैले सुनेको स्वाइन फ्लूको लागि यो त तपाईँको त भन्दैछु त, यो कोभिडको लागि हुँदै होइन कि। यति लामा लेख आइसके होइन, धेरै कुराहरू छताछुल्ला भइसके। यत्रो चाहिँ मिडिया अहिले हातमा नेट इन्टरनेट गुगलमा अलिकति खोजेर हेरिदिए पनि हुन्थ्यो। हेर्नुहोस् त अब यहाँ तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, अब मान्छे दिनभरि घरमा राख्दिने। अब केटाकेटीको बिचरा म त त्यो बाल मनोविज्ञानमा पो के असर पर्छ म त त्यता पो चाहिँ होइन तनावमा छु। अब दोस्रो चरणको भनेको छ नि यिनीहरूले आतङ्क। अब तपाईँको हेर्नुहोस् है, यो 1 महिनाभित्रमा यी अपराधीहरूले के गर्छन् भनेदेखि तेस्रो चरणको नयाँ लहर भनेर चाहिँ हौवा भिजाउँछन् संसारभरि। अनि त्यसले चाहिँ तपाईँको कस्तो हुन्छ भने बालबालिकालाई विशेष गरी असर गर्छ भन्छन्। त्यसै पनि तपाईँको चाहिँ दिनभरि कोठामा बसिया छन्, तपाईँको चाहिँ मोबाइल बनाएका छन् होइन, चलाएका छन् विद्यार्थीहरूले। अब यिनीहरूको मस्तिष्कमा कस्तो असर पर्छ भन्ने कुराले चाहिँ यहाँ समस्या पार्ने हो कि। बिग्रिने भयो हाम्रा चाहिँ भविष्यका कर्णधारहरू। यो अहिले चाहिँ देखिएका सतहमा देखिएका पुस्ता त यो त चाहिँ मान्छेका भाँडै हुन सकेन होइन। तपाईँको चाहिँ तल्लो चाहिँ लेयर जुन छ त्यो पुस्तालाई पनि चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ
यो खसी पकाएको मूल्यमा चाहिँ खाडीमा बेचिया छन्। कारण अब तपाईँ हामी जो जो यहाँ बाँकी छौँ नि मरुन् कि बाँच्छन्, भगवान् भरोसा यसरी छोडिया छन् भनेपछि भविष्यका कर्णधार हाम्रा लालाबालालाई पनि चाहिँ के गर्ने भयो त भन्दाखेरि अहिलेदेखि नै तपाईँको चाहिँ नि यो दिमागमा चाहिँ तपाईँको चाहिँ नि सङ्क्रमण भरिदिने, सन्त्रस्त बनाइदिनु। त्यो भएन त, आतङ्कित भएनन् अब बालबालिकाहरू पनि। आइसक्यो तेस्रो चरणको आउँदैछ भेरिएन्ट। र एउटा कुरो भन्नु त्यो मैले त्यही भएर म बारम्बार मैले चाहिँ आग्रह के गर्छु भने आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू यसो विचार गर्नु। अहिले तपाईँको चाहिँ नि जो ड्युटीमा खटिएका छन्, जो बाहिर निस्किएका छन् होइन, उनीहरू त त्यो रोगको लक्षण त देखाएको छैन होइन। अनि जो चाहिँ तपाईँको चाहिँ यसो आइडेन्टिटी कार्ड भिरेर के गरेर चाहिँ स्वास्थ्यकर्मीहरू बाहिर निस्किन्छन् नि, जो खुल्ला ठाउँमा बस्छन् उनीहरू त सङ्क्रमित भएको छैन। छन् त ल भन्नुहोस् त, को सङ्क्रमित भयो त? कसलाई सङ्क्रमित बनायो भन्दा जो चाहिँ डरले ढोका थुनेर चाहिँ मास्क लाएर घरभित्र बस्छ उसलाई त अक्सिजनको कमी हुने भइगयो। एक्सर्साइज छैन, बिहान मर्निङ वाकमा हिँड्दाखेरि पुलिसको चाहिँ डन्डी खाइन्छ। किनभनेदेखि तपाईँको कस्तो हुन्छ भनेदेखि एउटा भनाइ नै छ कि हिन्दीमा म भन्छु त्यो हिन्दी उखान हो, सुबह शाम के हावा 2 लाख का दवा भन्छ। भनेपछि बिहान बेलुका हिँड्नुपर्छ, स्वस्थ हावापानी लिनुपर्छ, अनि पो तपाईँको चाहिँ नि होइन शरीरमा एक किसिमको नयाँ ऊर्जा थपिन्छ। बिहानको चाहिँ तपाईँको सूर्योदयको किरण चाहिँ शरीरमा परोस्, भिटामिन डीको ऊर्जा थपिन्छ। तर यी सबैलाई चाहिँ गलत्याएर के गर्यो भने कोठाभित्र बस। योभन्दा ठुलो जघन्य अपराध के हुन्छ मानवता विरुद्धको? ल भन्नुहोस् त। यो सबै खाले विकृतिलाई अन्त्य गर्नका लागि र नयाँ नेपाल बनाउनका लागि अथवा एक प्रकारको विकसित सुख शान्ति समृद्धि सहितको नेपाल बनाउनका लागि यहाँले जनतालाई कसरी आग्रह गर्नु? होइन, मेरो आग्रह त प्रश्न के छ भन्दाखेरि चुच्चे ढुङ्गो उल्टुङ्गो भने जस्तै यो मुलुक बनायो कसले? यहाँ यी मुख्यताहरू छन् नि, हामी नेपाल निर्माण गर्न आएका भन्छन् नि, यी भुसिया कुकुरले बनाउँछ अरे मुलुक त चाहिँ पृथ्वीनारायण शाहको चाहिँ नेतृत्वमा तपाईँ हाम्रै पुर्खाहरूले चाहिँ निर्माण गरिसकेका हुन्। यी त भत्काउन आएका हुन्। त्यसमा उनीहरूले जुन चाहिँ नि वंशको चाहिँ राजाले यो मुलुक चाहिँ तपाईँको एकीकरण गर्यो होइन, त्यही चाहिँ तपाईँको चाहिँ नि वंशको चाहिँ प्रतिनिधिलाई हामीले चाहिँ यो राष्ट्रको चाहिँ राष्ट्राध्यक्ष मानेर तपाईँ हामी सम्पूर्ण नेपाली जनताहरू यो मुलुक प्रति निष्ठा राखेर अगाडि बढ्न सकेको खण्डमा मुलुकले चाँडै नै काँचो बिछेर भन्ने मेरो विश्वास छ। हस्त समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई।